रामचरित मानसको हामीले मङ्गलाचरण सुरु गऱ्यौँ। संजोगले भागवतजीमा पनि आज राम चरित्रकै प्रसङ्ग सूर्यवंशको वर्णन गर्ने क्रममा राजा परीक्षितलाई सुखदेव स्वामीले सूर्यवंशका राजाहरूको वर्णन गर्ने क्रममा, वंशावली वर्णन गर्ने क्रममा अगाडि बढ्नुभयो। हिजोको पावन प्रसङ्गमा हामीले सगर राजाका 60,000 पुत्रहरूको जुन खरानी भएका थिए, उनीहरू कपिल मुनिको दृष्टिपातबाट, उनीहरूको आफ्नो कर्तव्यबाट र त्यसलाई गङ्गाजी भगीरथले गङ्गाजीको अवतरण गराउनु भयो। भोलेनाथले जटामा बेरेर त्यसलाई बेगलाई धारण गर्नुभयो र गङ्गोत्रीबाट बिस्तारै गोमुखबाट प्रकट गराएर सारा संसारलाई पावन गराउँदै गङ्गा सागरमा गएर ती खरानीको थुप्रोलाई पनि प्रक्षालन गरेर बगाएर कल्याण प्राप्त गराइदिनु भयो गङ्गाजीले। यस्तो पावन प्रसङ्ग हामीले श्रवण गऱ्यौँ र आजको प्रसङ्गमा हामी अगाडि बढ्नेछौँ। खटवाङ्गाको पनि प्रसङ्ग हामीले हिजो श्रवण गऱ्यौँ र खटवाङ्गाकै वंशमा अगाडिको प्रसङ्ग अथ 10मोऽध्याय। श्री भगवान् श्री रामको चरित्र। श्री शुक उवाच खट्वाङ्गात् दीर्घबाहुश्च रघुस्तस्मात् पृथुस्रवा अजस्ततो महाराजस्तस्मात् दशरथो भवेत्। खट्वाङ्गात्, अब खट्वाङ्ग पछाडि हामीले हिजो खट्वाङ्ग महाराजलाई श्रवण गऱ्यौँ, उहाँको चरित्र, उहाँको पराक्रम र उहाँको मोक्षको कारण, उहाँको भावना हामीले श्रवण गरे पछाडि अब खट्वाङ्गका वंशजमा अगाडि गएर के बताउँ भन्दाखेरि खट्वाङ्गबाट दीर्घबाहु हुनुभयो। दीर्घबाहु र दीर्घबाहुबाट रघु हुनुभयो। रघुबाट परम यशस्वी रघुबाट अज हुनुभयो। अजबाट महाराज दशरथ हुनुभयो। यसरी अगाडि बढाउनुहुन्छ प्रसङ्ग। अब दशरथबाट पनि अगाडि बढाउने क्रम हुन्छ। तस्यापि भगवानेश साक्षात् ब्रह्ममयो हरिः अंशांशेन चतुर्धागात् पुत्रत्वं प्रार्थितः सुरैः राम लक्ष्मण भरत शत्रुघ्न इति संज्ञया। अब दशरथबाट पनि के भन्नुहुन्छ सुखदेव परीक्षितलाई? देवताहरूले प्रार्थना गरेपछि साक्षात् ब्रह्मस्वरूप भगवान् श्रीहरि नै आफ्ना अंश, चतुर्व्यूह भनेर हामी भन्छौँ, चतुर्व्यूह रूप भन्छौँ। चतुर्व्यूह रूपमा उहाँ नाम फरक छ। यहाँ राम लक्ष्मण भरत र शत्रुघ्न नामले उहाँ आउनुभयो। दशरथका पुत्रको रूपमा प्रकट हुनुभयो, जन्मिनुभयो भन्ने यहाँ सङ्केत गर्नुभएको छ। अब नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च। गो ब्राह्मणहरूको हितको लागि र भक्तहरूको पुकार सुनेर भगवान् प्रकट हुनुहुन्छ। अब उहाँको चतुर अंश आफ्नो अंशसहित भन्नुभएको छ। चतुर्व्यूह रूपमा के छ त भन्दाखेरि भगवान्को नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च भन्छौँ हामी। अब वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध, यसरी उहाँको चतुर्व्यूह स्वरूप छ। त्यो चतुर्व्यूहको नाम परिवर्तन भएर के भयो त उहाँहरू नै हो हुन चाहिँ, तर आज राम रूपमा भगवान् वासुदेव आउनुभयो। हरिले राम रूप धारण गर्नुभयो भने त्यसै गरी शेषको सङ्कर्षणको रूपमा आउनुभयो, लक्ष्मणजी भएर आउनुभयो। नाम मात्रै फरक हो, उहाँहरूको त्यही स्वरूप हो। अनि भरत र शत्रुघ्न, प्रद्युम्न र अनिरुद्धको ठाउँमा त्यो नाम लिएर आउनुहुन्छ। अब लीला पनि फरक हुन्छन्, त्यही अनुसारको कहिले के भएर आउनुपर्छ, कहिले के भएर आउनुपर्छ परमात्मा। जहिले होला
जैले होला भूमिलाई भार, तैले लेलान् प्रभुले अवतार। जब हुन्छ धर्ममा हानि, अनि आई हरिले बचाउने। परित्राणाय साधूनां, विनाशाय च दुष्कृतां, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म युग युगमा धर्मको स्थापना गर्न आउँछु। साधुहरूको पुकारले, साधुहरूको रक्षा गर्नलाई, उनीहरूको पुकार सुनेर उनीहरूलाई पावन बनाउन, अनि धर्म त्यो दुष्कृत भएको छ धर्ममा हो त्यसलाई रक्षा गर्नको लागि, विनाशाय दुष्टहरूको संहार विनाश गर्नको लागि, दुष्टहरूको विनाश गरेर धर्म र साधु गौहरूको रक्षा गर्न, ब्राह्मणहरूको जुन परम्परा छन्, वैदिक परम्परा, मेरो आज्ञाले चल्ने जुन परम्परा छ, भगवान्ले विविध आज्ञा दिनुहुन्छ नि। जसरी 4 वर्णाश्रम पनि भगवान्को आज्ञा हो। शास्त्रमा अस्ति हामीले श्रवण गऱ्यौँ, कति राम्रा प्रसङ्गहरू थिए। यति वर्षको आयुसम्म ब्रह्मचर्यमा रहने, यति वर्षको आयुसम्म गृहस्थमा जाने, त्यस पछाडि त्यो गृहस्थ र ब्रह्मचर्यकोबाट माथि सिँढी चढिसकेपछि अब त्यही अनुसारको मनोभावना बनाउँदै वानप्रस्थमा जाने, यता फर्केर कहिले नहेर्ने, उतै जाने, किनभने तिमीले लम्केरै जानु छ। अनि पछि 75 पछाडि सन्यास भएर बडे बडे राजाहरूको उदाहरण पनि हामीले पाउँछौँ। पृथु राजा जो भगवान् स्वयं पृथु र अर्चीको रूपमा नारायण र लक्ष्मीले अवतार लिएर पनि त्यस्तो कष्ट सहेर पनि हामीलाई सिकाएर जानुभयो, यसो गर्नुपर्छ भनेर है। त्यो सिकाएको प्रसङ्ग शास्त्रमा, त त्यो परम्परा चलोस्, अनि धर्मको स्थापना म गर्छु फेरि आएर, त्यही परम्परा कायम होस्। जुन गाईको सेवा हुन्छ, ब्राह्मणहरूले कल्याणको पुरोहित गरेर अरूको कल्याण गरिएका हुन्छन्। महाराज मेरो ग्रह दशा हेरिदिनु पर्यो, ले त्यति सामग्री ठिक पार, आएर जाप ध्यान हवन गरिदिनुहुन्छ, शान्ति छाउँछ उनीहरूको परिवारमा। त्यो पौरोहित्य कर्म हो नि त, हित गरेका हो नि त ब्राह्मणले। शास्त्र आदि पढेर शास्त्रको आज्ञालाई मानेर यसो भनेको छ है, शास्त्रमा यसो गर्नुपर्छ हो महाराज भन्दै भन्दै त्यो अनजानले मान्छन् त्यस्तो कुरा हो। त्यस्तो प्रक्रियाबाट नै संसार रहोस्, मेरो लीलाहरू चलिरहोस् भनेर भगवान्ले अनेक रूपमा आउनुहुन्छ। आज आफ्नै अंश, चतुर्व्यूह अंश नै राम, लक्ष्मण, भरत, शत्रुघ्न नामले दशरथका पुत्रका रूपमा प्रकट हुनुभयो। हे राजा परीक्षित, सीतापति रामचन्द्रका पवित्र चरित्रहरूको वर्णन ज्ञानी ऋषिहरूले धेरै गरेका छन्। अनेकौँ रामायणका धेरै कोटी कोटी रामायण छन् भन्ने महिमा छ। अनेक तिमीले पनि त सुनेका छौ। तस्यानुचरितन्, ती 4 जुन नाम लियो तिनका चरित्रहरू तिमीले पनि सुनेका छौ। अनेकौँ ऋषिहरूले वर्णन गरेका छन्, अनेकौँ शास्त्रमा छन्। र त्यही भन्नुहुन्छ। अब आज म तिमीलाई सर्टकटमा सुनाउँछु। तिमी त भागवत सुन्दैछौ, तिम्रो 7 दिनमा कल्याण हुँदैछ। आज चौथो दिवस भइसक्यो भन्नुहुन्छ। आज चतुर्थ दिवसको प्रसङ्ग हुन्छ क्या यहाँ। त्यस कारणले अब तिमी संक्षेपमा सुन भन्नुहुन्छ। गुरुवार थिए त्यक्त राज्यो, व्यचर धनुवनम, पद्म पद्म्याम प्रियाया, पाणी स्पर्शाक क्षमाभ्याम, मृजित पथरुजो यो हरीन्द्रानुजाभ्याम, वैरोप्या सुपर्णाख्या प्रिय विरह रुषारो पीतभ्रूवृजिम्ब, त्रस्ताब्दिर बद्ध सेतु खलदव दहन कौशलेन्द्रो बतान। गुरुवार थिए त्यक्त राज्यो, पिताको प्रतिज्ञा। अब त्यहाँ त्यस्तो भयो नि त, कैकेयी माताले मन्थराको कुरा सुनिन्। त्यसमा पनि धेरै कारणहरू छन्। अब भगवान् आउनुभयो, देवताहरूलाई कति हतार लाग्छ भने नि, हुन त लीलामा अब सबैको यहाँ रहेछ भने, नभए त देवताहरूको कुरा नसुन्नुपर्ने नि त भगवान्ले, होइन। हतार उनीहरूलाई लागेको छ, ठिकै छ सुनिदिनुहुन्छ भनेर उनीहरूको पनि इसारामा कहिलेकाहीँ चल्नुभयो नि त। अब देवता
भगवान्कै इच्छाबाट हुनसक्छ त्यो फेरि। आफ्नो देवताहरू पनि आत्तिरहेछन् दुष्टहरूदेखि, युगौँ भइसक्यो दुःख दिएको। हामीले अस्ति भागवतमा पनि श्रवण गऱ्यौँ। त्यस्तै त्रेतामा पनि रामायणको पालामा पनि रावणले तहल्का मचाएको थियो। स्वर्ग जाने, राम्रा राम्रा फलफुलहरू ल्याउने, राम्रा राम्रा वस्तुहरू अपहरण गर्ने, राज्य चलाएको थियो। कति खपुन् बिचराहरू भनेर पनि भगवान्ले अब प्रेरणा दिनुभएछ मन्थरालाई। अनि मन्थराले कुरा लगाइन्, तपाईँको छोरालाई नै राजगद्दीमा राख्नुहोस्, भोलि अप्ठ्यारो पर्छ, नभए अर्की रानीको छोराको अर्कै हुन्छ कुरा भनेर विविध यहाँलाई सबैलाई थाहा छ। अब कसरी हुन्छ र यो भन्दाखेरि तपाईँले अस्ति वर माइतबाट आउँदाखेरि वर थाँती राख्नुभएको थियो नि, पछि मागौँला आवश्यक पर्दा, त्यही मागिदिनु न। यस्ता यस्ता कुरा लगाएर हो न हो पारेर भनेपछि अब यहाँ प्रसङ्ग जोड्दाखेरि पिताको आज्ञा, यानि तिमी जाऊ वनमा भनिदिनु भएको थियो। पिताको आज्ञालाई पुरा गर्नको लागि राज्य त्याग्नुभयो भगवान्ले। आफ्नी प्यारी पत्नी सीताको हातको कडा स्पर्श पनि सहन गर्न नसक्ने पाउ भनिएको छ। यहाँ कस्तो कोमल होला भगवान्को। त्यस कारणले कोमल भन्ने एउटा शब्द हामी प्रयोग गर्छौँ, कोमल पाउ भन्छौँ। त्यो हाम्रो त्यो बाँडी भन्दा पनि, बाँडी कुनै वस्तु उपमा पनि छैन, त्यस्तो कोमल हो यो संसारमा। के होला त्यस्तो? त्यहाँभन्दा पर केले भन्ने भनेर मात्रै त्यति भने हो। भगवान्को त्यस्तो चरणकमल, यानि यहाँ उदाहरण दिनुहुन्छ सीताका कडा हातले पनि बिजाउने घोच्ने खालका चरणकमललाई आज वनमा खाली खुट्टा हिँड्दै हुनुहुन्छ भगवान् राम। सीताका हात त्यस्ता कडा थियो होला त? ऊ पनि त माता महिलाको हात हो, ऊ पनि त भर्खर कि बिहे गरेर बित्तिकैको कुरा छ। यहाँ बुढी भए पनि लो फुटे भन्नु, ठेला उठे भन्नु। त्यस कारणले भगवान्को चरण कमल त्यति नरम भनेर हामीले हृदयमा धारण गर्नुपर्छ, सम्झिनुपर्छ यति कोमल छन् भनेर। अनि सरक्क दर्शन गर्दा त्यही भाव जागृत गराइरहने, किन शास्त्रले हामीलाई सिकाएको कुरा न मान्ने हो, त्यो भावना अझ वृद्धि हुन्छ। अब त्यस्ता पाउले जङ्गल घुम्नुभयो भन्नुहुन्छ सुखदेव स्वामी। पाणी स्पर्शाक क्षमाभ्याम मृजित पथरुजो, जसको बाटो हिँड्दाको थकाइलाई हनुमान र लक्ष्मणजीले सेवा गरेर हटाइनु हो। उहाँको त्यस्तो सेवामा तैनात हुनुहुन्थ्यो र कमसेकम उहाँको थकाइ दूर भएछ। अब अगाडि बढ्नुहुन्छ। वैरूप्या सुपर्णाख्या, सुपर्ण रावणकी बहिनीलाई विरूप बनाइदिनु भयो। त्यसको पनि कारण छ त्यहाँ। त्यो संवाद अब यहाँ सर्टकटमा भएको हुनाले पछि हामी मजाले रामचरित्र खोलेकै छौँ आजबाट, बडा आनन्दले त्यसलाई श्रवण गर्नेछौँ। अब राम्रो, जगतको राम्रो हुनुहुन्थ्यो त परमात्मा। यहाँ साधारण मान्छेका पछाडि पर्ने त यहाँ थुप्रो छन् भने भगवान् कस्तो राम्रो हुनुहुन्थ्यो होला। हामी सबै जगत जति जन्मेका मरेका ती पनि पछाडि नै लाएर गए, पाएनन्। अब जन्मिनेहरू पनि राम राम भन्दै आउँछन्, उनीहरूको भाषा अर्कै भए पनि राम राम भनेरै जान्छन्। यानि उनीहरूको खोजी नै त्यही हुन्छ भने त्यस्तो राम्रो तत्त्व परमात्मा, त्यो परमात्मालाई सुपर्णखाले कहीँबाट सुनिछ, राम्रो छ अरे, जिस्क्याउनु पर्यो गएर भनेर गुन्डाकी बहिनी त हो, आएर धर्ना दिइछ। अनि के भन्छ उसकै भाषामा त्यति राम्रो भन्थे संसारले। अब त्यो राम्रो हुँदाखेरि घमण्ड आउँछ कि, कोही राम्रो भएर हिँडेको छ, उमेर पनि त्यस्तै 18-19 को होस्, कसैलाई गन्दैन। अनि आफूसँग मिल्ने साथीहरूलाई, आफूले जो बसमा राखेको मान्छेलाई मभन्दा त्यो राम्रो हो र भन्छ, उनीहरूले पनि होइन भनिदिन्छन् क्या। अनि त्यो माथि बाँदरलाई लिस्नु लागे जस्तो हुन्छ। त्यस्तै भएछ सुपर्णखा, एकदम यौवन अवस्था। रावणकी बहिनी कति चुर थियो होला, घमण्ड कति थियो। आएर जङ्गलमा विचरण गरिरहेका बेलामा सीता पनि छेउमै हुनुहुन्छ। अब उसलाई चाहियो भनेपछि चाहियो। त्यति राम्रो त
होइन अलिक सामलो सामलो रहेछ, गोरो मन पर्थ्यो होला। अब सामलो सामलो रहेछ, भगवान् राम सामलो वर्ण हुनुहुन्छ, श्याम वर्ण। नीलाम्बुज श्यामल कोमलाङ्गम भन्छौँ, आकाशको जस्तो उहाँको वर्ण छ। तैपनि काम चल्छ भन्थे अरे क्या, यतिको काम चल्छ। अब म बिहे गर्ने तिमीसँग भनेर यसरी झर्ना कसी। अब भगवान् म पतिव्रता हुँ, मेरी वामङ्गमा उभिएकी छन् सीता, यिनलाई कसरी मैले त्यो हुँदै हुँदैन यो कुरा मबाट, मेरो अवतारै यस्तो हो भनेर भगवान्को आफ्नो भाषामा सरल भएर सम्झाउँदै हुनुहुन्छ। लक्ष्मणजीलाई रिस उठिसक्यो, निमट नामट पारेर फ्याँकिदिउँ जस्तो भइसक्यो। अब सक्नु पनि हुन्छ, शेषको फाँडा फुल्न आँटिसक्यो। अनि धेरै बेर जब उसले अति नै गरी, अतिभन्दा चार नगर्नु भन्छ नि, अति गरेपछि यस्तो लक्ष्मणपट्टि इसारा गरिदिनु भएछ रामले, खप्न भएन। अब यसो छड्के आँखाले इसारा गरिदिनु भएछ। लक्ष्मणले कुरा बुझेर, ल त राम्री, मेरो प्रभुलाई संसारले युगौँ युगदेखि राम्रो भनेर अन्तिममा पनि राम राम भनेर जान्छ, राम्रो भएर त हो नि। हामीले पनि पुकार्ने राम्रोलाई हो नि। हामी बजारमा गयौँ भने त सब्जी त त्यो एउटाले छानेको सब्जी हुन्छ, हामी पनि छान्छौँ, भरे हाम्रो पछाडि गएर अर्कोलाई पनि छान्छ। राम्रै लान्छ भने छानेर ल्याए कति राम्रो छ हेर त भन्छ, कहिलेदेखि छानेको हुनसक्छ। त हामी त्यसरी हरेक कुरामा राम्रो चाहनेले पनि भगवान् राम्रो हुनुहुन्छ र हाम्रो मन त्यहाँ जान्छ। त्यस कारणले कति चाहिँ राम्रो हुनुहुन्थ्यो मेरो प्रभु। अब उसले काम चलाऊ यतिको ठिकै हो भनी पहिले नै त्यसो भनिहाली, मन दुखाइहाली। लक्ष्मणजीलाई धेरै बेरको संवाद पछाडि खप्नु भएन, मर्यादा भङ्ग हुन आँटिसक्यो। त्यस कारणले लक्ष्मणलाई इसारा गरिदिनु भएछ। लक्ष्मणले नाक काटिदिनु भयो। नाक काटेपछि राम्रो मान्छेको नाकै छैन भनेपछि के भयो? बाबा रे, अरू सबै राम्रो भएर के गर्नु, आँखा जान्छ त्यहीँ। अब भयो, अब नाक काटेर यहाँ श्लोकमा हुन्छ, वैरूप्या सुपर्णख्या। सुप भनेको त्यो तराईमा यस्तो देख्नुभएको यस्तो नाङ्लो हुन्छ क्या, हाम्रो त गोलो हुन्छ हाम्रो यहाँ, पट्यास पट्यास पार्नुहुन्छ आमाहरूले। तलको यस्तो हुन्छ त्यो नङ, त्यो नाङ्लो जस्ता नङ थिए अरे, नङ पालेकी थिए अरे। त्यस कारणले सुपर्णखा भनेर नामै त्यसको। नखा भनेको नङ, सुप भनेको नाङ्लो, नाङ्लो जस्ता नङ भएकी अब सुपर्णखा। त्यसलाई कुरूप बनाइदिनु भयो भगवान्ले। अनि त्यस पछाडि आफू पनि पत्नी वियोग खप्नु परेछ र पत्नी वियोगमा टेढा टेढा आँखी भाउ बनाउँदा डराएको समुद्र पारी जाँदाखेरि एकचोटि समुद्रले बाटो दिएको थिएन, सिधा अम्लाले घिउ आउँछ त। भगवान्ले सरल तरिकाले भनिदिनु भएको थियो, आफ्नो स्वभावले, करुणाको स्वभावले उसले टेरेन। के सम्झेर टेरेन, पछाडि भगवान्ले कोप देखाउनु भयो। धेरैतिरको रिस थियो, पत्नी वियोग छ, पत्नी खोज्न जानु छ, कस्तो लथालिङ्ग भएको छ, यस्तो टेढा हेरिदिनु भएको थियो। समुद्रमा डराएर आएछ। अनि समुद्रले नि आइडिया दिएर बाटो बनाउनु। त्यसरी समुद्रमा पुल बाँधी लङ्का पुगेर डढेलोले जङ्गललाई सखाप पारे चाहिँ लङ्कालाई र दुष्ट राक्षसहरूलाई समाप्त पारिदिनु भयो। त्यस्ता कौशलेश नरेश भगवान् रामचन्द्रले हामी सबैको रक्षा गरून् भनेर चौथो श्लोकमा परीक्षित महाराजलाई सुखदेव स्वामीले सुनाउनु भयो। त्रस्ताब्धिर बद्ध सेतु खलदव दहन कौशलेन्द्रोवतान्न। रक्षा गर्नुहोस् हामीहरूलाई भगवान् कौशलेन्द्रले, कौशल्याका पुत्रले। विश्वामित्राध्वरे येन मारीचाद्य निशाचरा पश्यतु लक्ष्मण शैव हता नैरित पुङ्गवा। अब त्यसरी जङ्गलमा विचरण गर्दाखेरि भगवान्ले विश्वामित्र ऋषिको यज्ञमा आएका ती व्यवधान खडा गर्न आएका असुरहरूले दुःख दिन्थे नि त विश्वामित्रले जङ्गलमा लानुभयो दशरथसँग मागेर फकाएर। अनेक जुक्तिले बल्ल बल्ल दिनुभएको थियो। कसले दिन्छ र सन्तान, तीमाथि भगवत स्वरूप त्यति राम्रा हुनुहुन्थ्यो।
बडा लोभ गर्दै दिनुभयो र जङ्गलमा रक्षार्थका लागि भनेर अब हेर्नुहोस् लक्ष्मणले हेर्दा हेर्दै ती असुरलाई चुटकी भरमा समाप्त पारिदिनु भयो। यो लोक कबीर समितौ धनुरै समुग्रम सीता स्वयंवर गृहे त्रिशतोपनीतम् आदाय बाल गजलील इवेक्ष्यष्टिं सज्जीकृतं नृपवृकेश्य बभञ्ज मध्ये। अब सीताको स्वयंवरको कुरा आयो। सीता स्वयंवर गृहे त्रिशतोपनीतम, अनेकौं वीरहरू आएका छन् हेर्नुहोस् है जनकपुरमा स्वयंवरको ताका। ऐलान पनि त्यस्तै थियो कि राजकुमारी हुन्, राजकुमारहरू आउँछन्, संसारभरिका राजकुमारहरू र बडे बडे योद्धाहरू, उमेरदारहरू, ठिटाहरू आए, कलकलाउँदा पुरुषहरू आए, सबै राजदरबारमा आए। 300 जना वीरहरूले उचालेर ल्याइएको शिवधनु भनिएको छ यहाँ। त्यसलाई कसरी भाँचिदिनु भयो अरे स्वयंवरको ताका भगवान रामले भने बाल गज लील इवेक्ष्यष्टिम। अब इवेक्ष्यु उखुको लाक्रालाई जसरी हात्तीको केटाकेटी हात्तीको छावा भन्छ के भन्छ बच्चा, त्यसले खेल्दा खेल्दै आमासँग छेउछेउमा खेल्दा खेल्दै त्यो उखुको लाक्रा जसरी भाँच्छ सहज रूपमा, त्यसै गरी भगवान्ले त्यसरी 300 जनाले हैँ र होड्से गर्दै ल्याएको धनुष, शिवधनुष त्यसरी भाँचिदिनु भयो। ज्यादै ठुलो धनुषलाई उठाएर ताँजो चढाउन तान्दा भाँचियो। जसरी यहाँ उदाहरण दिनुहुन्छ, हात्तीको बच्चाले ख्यालमै उखुको लाक्रा भाँचे चाहिँ त्यो धनुषलाई बिचैमा भाँचिदिनु भयो। भगवान रामचन्द्र आफू सुहाउँदो रूप, गुणशील अवस्था र अङ्ग र शरीर भएकी आफू समान आफ्नी अर्धाङ्गिनी लक्ष्मी स्वरूप, लक्ष्मीकै अवतार भगवान श्रीहरि आउनुभएको छ भने यतापट्टि सीता पनि लक्ष्मी स्वरूपमा आएर लीला गर्नुहुन्छ। अब त्यहाँ सीतालाई त्यसरी स्वयंवरमा जितेर अयोध्यातर्फ फर्किँदै गर्दाखेरि मार्गे व्रजन भृगुपतेर बनायत प्ररूढम दर्पम महिमकृत यस राजबीजाम। यहाँ 21 कुलका क्षेत्रीहरूलाई 3 पटकसम्म संहार गर्ने हाम्रा परशुरामजीको जुन अहङ्कारलाई पनि बाटामा सीतालाई स्वयंवर गरे पछाडिको प्रसङ्गमा जोडिन्छ। यो त्यो धनुष भाँचिएको खबर महेन्द्राचल पर्वत पुगेको थियो र महेन्द्र पर्वतमा बस्नुहुन्थ्यो परशुरामजी। गुन्जायमा त्यो आकाश गुन्जिन्छ नि, त्यस्तै चट्याङ परे जस्तै त्यहाँ आवाज पुगेको थियो अरे। आकाश हेर्नुभयो, हो अहिले त आकाश त निलै छ, यो के को आवाज भनेर दिशा पत्ता लगाएर कहाँबाट आयो भनेर खोज्दै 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 यो के को आवाज हो, म यस्तो पराक्रमी हुँदाखेरि केही अनहोनी त भएन भनेर खोज्दै आउँदाखेरि त्यहाँ आइपुग्नु भएछ। आफ्नो धनुष भाँचिएको देख्नुभयो, आफूले राख्न दिएको शिव धनुष जनक राजालाई परशुरामले राख्न दिनुभएको थियो। अब त्यो यो कसले भाँच्यो भन्ने त्यहाँ ठुलो भेरको लडाइँ छ। पछि हामी रामचरितमानसमा अक्षरशः श्रवण गर्नेछौँ। लक्ष्मणले व्यङ्ग हानेको प्रसङ्ग छ, त्यहाँ बडा मिठो प्रसङ्ग छ र यसरी व्यङ्ग हानिदिन्छन् लक्ष्मणले। कुनै चाहिँ खालि बलको मात्रै परशुराम चाहिँ अहङ्कार मात्रै गरिरहन्छन्, लक्ष्मणले चिनाउन खोज्छन्, चिन्दैनन्। लक्ष्मणको कुरा उनलाई पच्दैन, सुनेर बुझेदेखि त भनिदिन्छन् प्रष्ट, तर ऊ बुझ्न चाहँदैनन्। सानो केटाकेटी देख्छन् नि त, त्यस्तो आउँछ, स्वाभाविक हो त्यो। अनि त्यहाँबाट चाहिँ अब लक्ष्मणले भनेको कुरा पनि उनी बुझ्दैनन्, खालि धनुष भाँचेको कुरालाई मात्रै मुद्दा अगाडि सारेर अनि पछि धनुष आफै जान्छ रामजीको हातमा। अनि बल्ल हो हजुर त फलानु हुनुहुँदो रहेछ मैले चिने भनेर त्यहाँ उनको घमण्ड पनि त्यहाँ चुर गरेको प्रसङ्ग हामी
यहाँ कुरा पनि कोट्याउनु भएको छ। मार्गे व्रजन, मार्गमा जाँदाखेरि सीतालाई स्वयंवरमा जितेर अयोध्यातर्फ फर्कँदै हुँदाखेरि 21 पटक पृथ्वीलाई क्षेत्री रहित बनाउनाले बढेको उहाँको चाहिँ जुन घमण्ड थियो परशुरामको, त्यसलाई पनि नाश गरिदिनु भयो भगवान् श्रीरामले। त्यस पछाडि यसत्यपाश परिवीत पितुर्निदेशम त्रैणस्य चापि शिरसा जगृहे स्वभार्य राज्यं श्रियं प्रणयिन सुहृदो निवासम राज्यं श्रियं प्रणयिन सुहृदो निवासम त्यक्त्वा ययौ वनमसु निवमुक्त संग। जुन भगवान् श्रीरामले पत्नीको वशमा परेको भए तापनि आफूले गरेको प्रतिज्ञा पालन गर्ने सत्यता रूपी पाशोले बाँधिएका पिताको वनवासको आज्ञालाई पत्नीसहित भएर निभाइरहनु भएको छ। सहर्ष स्वीकार गर्नुभयो र आसक्तिले रहित सिद्ध योगीले सजिलै प्राण छोडे चाहिँ राजकार सम्पत्ति प्रिय भाइ बन्धु र अयोध्या नगरलाई समेत चटक्क छोडेर वनमा जानुभयो भनेर फेरि प्रसङ्ग यहाँ जोड्नुभयो। अघिको त एकै श्लोकमा भनिएको थियो सारांश, अहिले चाहिँ यहाँ क्रमैसँग भन्दै लाँदै हुनुहुन्छ। जसरी वन जानुभयो, पहिले वन जानुभयो विश्वामित्रको त्यो यज्ञमा व्यवधान गर्नेहरूलाई संहार गरिदिनु भयो, उहाँलाई शान्ति दिलाउनु भयो, ताडका आदि संहार गरेर। त्यस पछाडि विश्वामित्र गुरुले नै लिएर आउनुभयो नेपाल पनि, जनकपुरतिर। यो नेपालमा विभिन्न तीर्थहरू हामी यहाँ रामघाट आदि, यो रामधुनी भन्ने सुनसरीमा, अनि रामपुर भन्ने चताराकै छेउमा, यसरी सुनकोशीको किनारमा तपस्या गरेर पनि बस्नुभएको केही समय। यस्ता विविध लीला गर्दै नेपाल आउनुभयो र जनकपुरमा प्रवेश गरेर त्यसरी धनुषलाई वीरता देखाएर त्यो अरू राजाहरू, अहङ्कारी राजाहरू हेरे भए र पछि धनुष भाँचेको प्रसङ्गलाई पनि परशुरामको अहङ्कारलाई त्यसरी तोडिदिनु भयो र पछि अयोध्या पुगेर पनि तुरुन्तै वन जानुपर्ने आज्ञा शिरोधार्य गरेर यसरी जसरी यहाँ उदाहरण दिनुहुन्छ, सत्यवादी पिताको प्रतिज्ञालाई पूर्ण गर्न रामचन्द्रले उहाँको वनवासको आज्ञालाई सहर्ष स्वीकार गर्नुभयो र आसक्तिले रहित, म त राजा हुनेवाला थिएँ, राजा हुने पालो मेरो चर्चा चलिरहेछ, तर त्यो आसक्ति उहाँमा आएन। अनि त्यत्रो राज्यलाई पनि कसरी यहाँ उदाहरण दिनुहुन्छ भने सिद्ध योगीहरूले सजिलै प्राणलाई ब्रह्मानन्दमा लगेर स्थापना गर्छन्, खेलाउँछन्। हामी चाहिँ प्राण साधारण मनुष्यहरू चाहिँ के गर्छौँ भने डक्टर बोलाऊ बा पाचिन्छ कि सम्पत्ति अलिक छ तिमीहरू पनि कमाऊ, मेरो मात्रैमा भर नपर भन्छन्। अंश घटोस्, एक रोपनी सबैले मिलेर मेरो यो उपचार गर भनेर अझै प्राण बचाउनतिर लाग्छन्। हामी त्यस्तो स्वभाव छ भनौँ न। तर यहाँ चाहिँ उदाहरण दिनुहुन्छ, सिद्ध योगीहरूले योग साधनद्वारा परमात्मालाई देखिसकेका हुन्छन् र उनीहरूलाई यहाँको कुनै उनी हुँदैन, स्वाद पाइसकेका हुन्छन्। बाबा मलाई यो नाक लागिसकेको छ भन्छौँ नि हामी खानेकुरामा, देखा मलाई यो नाक लाग्यो, उनीहरूलाई यो संसारबाट नाक लाग्यो। उताको राम्रोले तानेको हुन्छ, किन राम्रो छ त किन नलागोस् नाक, हाम्रो पनि नाक लामो छ र यहीँ घुमिरहन्छ। यसरी छोडे चाहिँ योगीहरूले आफ्नो प्राणलाई सट्ट छोडिदिए चाहिँ कुनै मोहमा परेनन्। भगवान् राम त्यसरी चटक्कै छोडेर वन जानुभयो। भाइ बन्धुहरूलाई पनि दुष्टहरूलाई सजिलै नष्ट गरिदिनुहुन्छ र भाइहरूलाई पनि, एकजना भाइ त जानुभयो, अर्का भाइहरूलाई चटक्कै राज्य छोडिदिनु भयो। श्री सम्पत्ति प्रिय भाइ बन्धु अयोध्या नगरलाई चटक्क छोडेर पत्नी सहित वनमा जानुभयो। पत्नी पनि नलाने भन्दै हुन्थ्यो। सीताजीले एकै वचनमा फेरि वचन हार्नु पर्यो, म हजुरको अर्धाङ्गिनी, हजुरको सेवा गर्न म यहाँ के गरेर बस्नु भनिसक्दा लुन त भनेर उहाँले जानुभयो। यसरी श्रीरामले दुष्टमती भएकी रावणकी बहिनी सुपर्णखालाई नाक काटी विरूप बनाइदिनु भयो। हातमा
दुर्लङ्घ्य धनु लिएर सुपर्णखाका खर त्रिशिर दूषण आदि 14,000 जग्ने 14 सहस्रम पारणीय कोदण्ड पाणी रटमान उवास कृच्छम। खर त्रिशिर दूषण आदि भन्छौँ, खर दूषण भनेर चिनिन्छन् ती उनीहरूका पक्षकालाई सबै 14,000लाई समाप्त पारिदिनु भयो। त्यति सुनेपछि रावणको बल्ल एक ढुकढुकी बढेको थियो अरे। राम राम, त्यस्तो खर दूषणलाई पनि सकेछ भनेर। त्यसपछि वनमा घुम्दै कष्टपूर्वक रहनुभयो। अब त्यसरी रावणले आफ्नै बहिनीको नाक काटिएपछि त प्रतिशोध गर्छ। सीता कथा श्रवण दीपित हृदयेन शिष्टम विलोक्य निपते दशकन्धरेण। सीताको महिमा गुणगानहरू गाएको थियो, कसैले सुनेको थियो, कानमा पर्यो रावणको यस्तै राम्री छन् अरे भनेर। त्यो सुनेर एक दिन जङ्गलमा आएर कामासक्त बनेको रावणले पठाएको मारिचको आश्चर्य लाग्दो मृग रूपलाई देखेपछि त्यसको पछि लाग्दै टाढा पुग्नुभएका भगवान् रामचन्द्रजीले जसरी वीरभद्रले हाम्रो दक्ष प्रजापतिलाई संहार गरे जस्तै, मारे जस्तै मृग रूपधारी मारिचलाई पनि बाण हानेर तत्काल भगवान्ले मारिदिनु भयो। रावणले नि पठाएको थियो मामालाई, व्यवधान गर्न पठाएको थियो, तर भगवान्ले सकिदिनु भयो। ऊ पनि राम भक्तै भएको थियो। ऊ अर्काको भनाइमा अब रावणको आज्ञालाई मात्रै पालन गर्न आएको थियो। म जान्न भन्दा पनि लागेन केही र, तर ऊ पनि भक्तै थियो, उसको पनि कल्याण भयो। रक्षो धमेन वृक वज विपिने समक्षम वैदेहराज दुहितैर्यपयातितायां भाद्रा बने कृपणवत् प्रियया वियुक्त स्त्रीसङ्गिनां गतिमिति प्रथयं चचार। अब यहाँ भगवान्ले एउटा विचित्रको लीला के गर्नुभएछ, जङ्गलमा राम लक्ष्मण नभएको मौका पारेर पापी रावणले बुवासोले भेडालाई हरण गरे चाहिँ विदेह राजकन्या सीतालाई अपहरण गरेर लग्यो। त्यसपछि भगवान्ले एउटा विचित्र लीला गर्नुभयो। प्रिया वियोगको उसमा रोएर पुष्प वाटिका, यो के भन्छ अशोक वाटिका आदि एउटा अर्को वन छ नि, त्यो वनमा बुट्टा केलाउँदै सीते सीते भन्दै त्यहीँ सतीदेवी पनि मोहिदिनु भएको थियो। त्यसरी वनमा विचरण गर्नुभयो, लीला गर्नुभयो। के त्यसबाट के बुझाइन्छ अरे भने यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, जसरी स्त्री सङ्गिना गति यस्तो गति हुन्छ है स्त्रीसँग गऱ्यो भने भनेर देखाउनु खोजेको भनेर यहाँ उदाहरण दिनुहुन्छ। अब पहिले सीतालाई बचाउन गरेका भगवत सेवा रूप कर्मद्वारा सम्पूर्ण कर्मबन्धन समाप्त गरेका जटायुको पनि बुद्ध्वा च बालिनी हते प्लवगेन्द्र सैन्य बेला मगात्स मनुजो जबबाचिताङ्ग्री। अब यो जटायुले प्रयास गरो, रावणले लगाए बेला खुब प्रयास गरो बचाउनलाई। अब तर विडम्बना भयो, पङ्खे काटिदियो अनि छटपटाइरहेका थिए। कर्मबन्धन सबै मुक्त भइसकेका थिए, उनका त्यत्रो कर्म गरे नि त भगवान्को लागि। त्यसपछि जटायुको पनि भगवान्ले दाह संस्कार गरिदिनु भयो र बालीको वध गरी वानर राज सुग्रीवसँग मित्रता गाँच्नुभयो। सुग्रीव सम्भाषणम भन्छौँ हामी। तिनै वानर सेनाद्वारा सीताको खबर प्राप्त गरेर ब्रह्मा र भगवान् शङ्करद्वारा समेत पूजित चरणकमल भएका भगवान् श्री रामचन्द्र वानर सेनाका साथमा समुद्रको किनारमा पुग्नुभयो। लीला अगाडि बढाउँदै हुनुहुन्छ। बरो सियावर रामचन्द्र भगवानको यद्रोष विभ्रम वृत्तित कटाक्षपात सम्भ्रान्तन क्रमम करो भयगीर्ण घोष सिन्धु शिरस्यरहण परिगृह्य रूपी
पादारविन्दमुपगम्य बभाष एतत् यद्रोष विभ्रम वृत्तकटाक्षपात सम्भ्रान्तन क्रम करो भयगेण घोष सिन्धु शिरस्यरहणं परिगृह्य रूपी पादारविन्दमुपगम्य बभाष एतत्। अब त्यहाँ भगवानले त्यो समुद्रलाई एकछिन त प्रयास गर्नुभयो बाटो देऊ भनेर सिधा तरिकाले। त्यस पछाडि नमानेपछि अग्निबाण निकाल्नुभयो भन्ने प्रसङ्ग आउँछ। त्यतिखेर भगवानलाई रिस नउठी त्यस्तो आउँदैन। रिस उठेर टेढा टेढा नजरले हेर्दाखेरि त्यहाँ भित्रका माछा र गोहीहरू पनि डराएका थिए अरे। समुद्रमा आश्रित भएका त समुद्र पनि अत्यन्तै डराएर मूर्त रूप धारण गरेर प्रकट भएको छ। किनारमा पुगी पूजा अर्चना गर्दा पनि समुद्रले कुनै प्रभाव पारेको नदेखेपछि भगवानले रिसले टेढा टेढा नजरले समुद्रलाई हेर्नुभयो। त्यस हेराइबाट समुद्रमा रहेका ठुला ठुला माछा र गोहीहरू पनि आत्तिएर छटपटाउन लागे। त्यसपछि डरका कारण गर्जन छोडेका समुद्रले शरीर धारण गरेर शिरमा विभिन्न प्रकारका स्वागत सत्कारका सामग्री रत्नहरू समुद्रभित्र पाउने हिरा मोती रत्नहरू लिएर भगवानको शरणमा आएर यस प्रकार भन्न थाले। समुद्रले के भने, न त्वां वयं जडधियो न विदाम भूमन् न विदाम भूमन् कुटस्थमादिपुरुषं जगतामधीशं यत् सत्त्वतः सुरगणा रजस प्रजेशा मान्योश्च भूपपतयः मान्योश्च भूतपतयः स भवान् गुणेश। हे गुणका खानी, गुणका मालिक, गुणका ईश। गुणेश भनेको गुणै गुणले भरिएको हजुर ईश्वर हुनुहुन्छ, गुणेश। गुणेश गणेश, गणेश गणका देव, गणपति देव भनेर चाहिँ गुणका देव भगवान श्रीहरि हजुर त्यत्रो गुण सम्पन्न हुनुहुन्छ, संसारका मालिक पनि हुनुहुन्छ, आदि पुरुष। हजुरलाई हामी जड बुद्धिहरूले गल्ती गऱ्यौँ, जान्यौँ, हाम्रो मति नै जड छ, हामी जडै हौँ भनेर समुद्रले स्वीकार्छन्। हामीलाई क्षमा गर्नुहोस्, बुझ्न सक्दैनौँ हजुरको प्रभुता महिमा। हजुरको सत्वगुणबाट देव समूह, रजगुणबाट प्रजापति, तमोगुणबाट शङ्कर आदि आफ्नो आफ्नो कार्य गरिरहेका छन् उत्पन्न भएर। अतः हजुर सम्पूर्ण गुणका मालिक हुनुहुन्छ भनेर यसरी समुद्रले प्रार्थना गरे। अब कामं प्रियाहि जहि विश्ववसो वमेहं त्रैलोक्य रावणमवाप्नुहि वीरपत्नीम्। हे वीर, हजुरलाई वीर सम्बोधन गर्दैछन्। हे सर्वशक्तिमान भन्न खोजिएको हो। इच्छा अनुसार मलाई पार गर्नुहोस्। हजुरलाई कस्तो इच्छा पर्छ त्यसै गरी मलाई पार गर्नुहोस्। प्रभुको प्रभुतालाई बुझेपछि समुद्र शरणमा आएर यसो भन्दैछन्, विश्रवाको कुपुत्र एवं तिनै लोकलाई कष्ट दिने रावणलाई मारिदिनुहोस् र आफ्नी पत्नीलाई प्राप्त गर्नुहोस्। ममाथि पुल बनाएर जानुहोस् प्रभु, जसका कारण भोलि पर्सि पनि यशस्सो वितत्यै गायन्ती भनेर भन्छ। यस फैलाउन यस गान गर्छन् अरूले। भोलि पर्सि तर्नेहरूले पनि फलानाले दिएको ठाउँ, फलानाले बनाएको पुल भनेर अहिले त हामी बोर्ड पढ्छौँ नि, त्यस्तै त्यहाँ भोलि पर्सि वारिपारी गर्ने राजाहरू दिग्विजय गर्न चाहनेहरूले पनि हजुरकै गुणगान गाउन्। भगवानले रामले बनाएको पुल हो यो, रामका सेनाहरू मिलेर भनौँ भनेर समुद्रले सङ्केत गर्छन्, यहाँ निवेदन गर्छन् प्रभुलाई। बद्वो दधौ रघुपतिर विविधाद्रिकूटैः सेतुं कपीन्द्र करकम्पित भूरुहाङ्गैः सुग्रीव नील हनुमत् प्रमुखैरनीकैर्लङ्कां विभीषण दृशा विशदग्रदग्धाम्। हे रघुवंश शिरोमणि प्रभु, अब
भगवानले चाहिँ समुद्रले त्यति भनिसकेपछि भगवानले विविध सामग्रीहरूले पहाडका चट्टानहरूले ढुङ्गाहरू ल्याएर बानरको हातद्वारा उखेलिएका वृक्षहरूलाई मिलाएर समुद्रमा पुल तयार गर्नुभयो। त्यसपछि सुग्रीव, नील र हनुमान आदि प्रमुख वीरहरूले सहित बानर सेनाका साथमा हनुमानद्वारा पहिला नै जलाइएको लङ्कामा विभीषणले दिएको सल्लाह अनुसार प्रवेश गर्नुभयो। पहिले नै हनुमानलाई पठाइएको थियो, पछाडि भगवानले अरू सबैलाई लिएर जाँदा पुल बनाउनु परेको प्रसङ्ग पहिले त हनुमानजीले उडेर जानुभएको थियो। सावा नरेन्द्र बलरुद्ध विहार कोष्ठ श्रीद्वार गोपुर सदो बल विटङ्का निर्भज्यमान धिषण ध्वज हेम कुम्भ श्रृङ्गाटका गजकुलेर अधिनीव घोडा। बानर राजका सेनाले बिहार स्थान, अन्न भण्डार, खजाना गृह, दरबारका ढोका, चोक, सभा भवन, पक्षी गृहसहित सम्पूर्ण लङ्कालाई उनीहरूले घेरेर कब्जामा लिए। त्यसपछि बानर सेनाले त्यहाँका वेदी, ध्वजा, द्वार कलश यी सबै कुराहरूलाई भत्काउन थाले। बानरहरूको काम त्यही हो। हात्तीका समूहले सानो पोखरीलाई यसो नष्ट गरे चाहिँ सानो पोखरीलाई टेकेरै उनीहरूले त त्यहाँ मिलाइदिन्छन्। त्यस्तै बाँदरलाई ध्वस्त पारिदिए, लङ्कालाई बानर सेनाहरूले ध्वस्त पारिदिए। रक्ष पतिस तजबलोक्य निकुम्भ कुम्भ धूम्राक्ष दुर्मखसुरान्त नरान्त कादिन। बानर सेनाले लङ्कालाई घेरी ध्वस्त पार्न लागेको देखेर राक्षस राज रावणले निकुम्भ, कुम्भ, धूम्राक्ष, दुर्मुख, सुरान्तक, नरान्तक, प्रहस्त, विकम्पन आदि आफ्नै अनुचर यही नाम गरेका पुत्र मेघनाद र भाइ कुम्भकर्णलाई युद्ध गर्न पठायो। पहिले ताम्यातु धान प्रीतनाम शूलचाप प्राशस्ति शक्ति शरतो मरखड्ग दुर्गाम सुग्रीव लक्ष्मण मरुत सुतगन्धमाद नीलाङ्ग दक्ष पनसादिभिरन्वितोगात। त्यस पछाडि सुग्रीव, लक्ष्मण, वायुपुत्र हनुमान, गन्धमाद, नील, अङ्गद, ऋक्ष, पनस आदि वीरहरूले त्यति वरिपरि भगवानका ती वीरहरू छन् त्यस्ता युक्त भगवान श्रीरामले तरबार, त्रिशूल, धनुष, शक्ति, बाण, भाला, खड्गा आदि शास्त्रले गर्दा आक्रमण गर्न कठिन भयो अब असुरहरूलाई। तापनि भगवान श्रीरामचन्द्रले सुग्रीव, लक्ष्मण, हनुमान यी आदि गन्धमाद, नील, अङ्गद, ऋक्ष, पनस आदि वीरहरूलाई साथमा लिएर राक्षस सेनामाथि आक्रमण गर्नुभयो। उनीहरूको तलवार आदि, त्रिशूल आदि भए तापनि प्रतिकारका लागि उहाँहरू डट्नुभयो। भगवान श्रीरामका सेनापतिहरूले हात्ती, घोडा, रथ, पैदल योद्धाहरूको साथमा अघि बढेको राक्षस सेनासँग पुरै द्वन्द्व भिडन्त हुन थाल्यो। परीक्षित, अङ्गद आदि सेनापतिहरूले वृक्ष, ठुल्ठुला ढुङ्गा, गदा, बाण आदिको प्रहारले सीतालाई हरण गर्ने उद्देश्यले उहाँलाई स्पर्श गर्दा नि मङ्गल नष्ट भएको राक्षस राज रावणको सेनालाई मार्न थाले। मङ्गल हटिसकेको थियो उसको त्यो दुष्भावले, त्यस कारणले शक्तिहीन हुन थालिसकेको प्रसङ्ग यहाँ जोड्नुभयो र त्यस्ता शक्तिहीनका राक्षसहरूलाई पनि त्यसरी भगवानका सेनाहरूले नष्ट गर्न लागे भनेर सङ्केत गरियो। रक्षपति सबल नष्टि मवेक्ष रुष्ट आरोह्य यान कमथा विशेषार रामम। आफ्नो सेनाको विनाशलाई देखेर अत्यन्तै रिसाएको रावण विमानमा चढेर श्री रामचन्द्रको सामुन्ने युद्ध गर्न आयो। त्यसपछि उसले मातलीद्वारा ल्याइएको इन्द्रको दिव्य रथमा
विराजमान श्री रामचन्द्रजीलाई तिखा तिखा बाणहरूले प्रहार गर्यो। पहिले हरण गरेर ल्याएको विमानहरूबाट चढेर त्यसबाट प्रयोग गरेर अब तिखा तिखा बाणले प्रहार गर्न थाल्यो। बिच्क्यो भनौँ न। अब आफ्ना सेनाहरू निकै घुमाइसकेको थियो। भगवान् श्रीरामले रावणलाई भन्नुभयो, हे दुष्ट राक्षस, तैँले हाम्रो अनुपस्थितिमा कुकुरले झैँ मेरी प्रिय पत्नी सीतालाई अपहरण गरिस् भनेर यहाँ भन्नुहुन्छ। हाम्रो अनुपस्थितिमा रामस्तमाह पुरुषाद पुरी शयन्न कान्ता समक्ष मसतापहृता स्ववत्ते। स्ववत भनेको कुकुर। कुकुरले जहिले तैँले त्यसरी हाम्रो अनुपस्थितिमा झम्टेर ल्याइस् भनेर गाली गर्नुभयो। यसरी युद्ध गर्न आएको रावणलाई लाज पचाएर कुकर्म गर्ने तँलाई आज म सर्वशक्तिशाली कालले झैँ तेरो कुकर्मको फल तँलाई प्रदान गर्नेछु। एवं क्षिपन धनुषि सन्धि तमुत्सर्ज बाणम सब्रजमिव तदहृदयम विभेद। यस प्रकार हप्काउँदै भगवान् श्रीरामले धनुषमा बाण चढाएर रावणलाई प्रहार गर्नुभयो। त्यस बाणले वज्र जस्तो रावणको छातीलाई भेद गर्यो, फुटायो। त्यसपछि ऊ आफ्ना 10 मुखबाट रगत छाड्दै आफन्तजनहरू पनि हाय हाय गरी चिच्याइरहेकै बेलामा जसरी पुण्यभोग सकिएका व्यक्तिहरू स्वर्गबाट खस्छन् त्यसै गरी पुष्पक विमानबाट तल खस्यो। त्यसपछि हजारौँ राक्षसीहरू मन्दोदरीका साथमा लङ्काबाट निस्केर रुँदै रुँदै रणभूमिमा आए। ततो निष्क्रम्य लङ्काया यातु धान्य सहस्रश। अनेकौँ हजारौँ आए। मन्दोदर्या समम तस्मिन् प्ररुदन्त्य उपाद्रवन। दौडेर आए रुँदै रुँदै। त्यस्तो खबरले स्वान स्वान बन्धुन परिस्वज्य लक्ष्मणेषु विरर्दितान् रुरुदु सुस्वरम दीना दन्त्य आत्मानमात्मना। आफ्ना स्वान स्वान आफ्ना योद्धाहरूलाई अब सबैले योद्धाहरू पनि पछाडिरहेका छन्। त्यस कारणले आफ्ना आफ्ना योद्धाहरू भएका ठाउँमा गर्दै सबै रुन थाले। अँगालो हाल्दै छाती पिट्दै रुन थाले। आफ्ना आफ्नालाई चिने नि त, यो मेरो ऊ मेरो भनेर सबै हजारौँमा सङ्ख्यामा आएका थिए। तिनीहरू सबै विवल भए। हा हतास्म वयं नाथ लोक रावण रावण कम या शरणम लङ्का त्वद्विहीना परार्दिता। हे नाथ, हा नाथ भन्दै हामी जिउँदै मारियौँ, लोकलाई रुवाउने हे रावण, तिमीद्वारा छाडिएकी र शत्रुद्वारा सताइएकी यो लङ्का नारी अब कसको शरणमा जान्छे भनेर ती मन्दोदरी यसरी रुन्छन्। नैवं वेद महाभाग, हे महाभाग, कामको वशमा परेर तिमीले सीताको प्रभावलाई बुझेनौ। मैले बुझाउन खोज्दा पनि बुझेनौ भन्छन्। बुझाउन खोजेकी थिइन्, उसले टालिहाल्थ्यो, हप्कारै टाल्थ्यो र उनलाई तिमीले अपहरण गर्यौ। त्यसै भुलका कारण आज यो अवस्था भयो। कृतैसा विधवा लङ्का वयं च कुलनन्दन। हे राक्षस कुललाई आनन्दित पार्ने थियौ तिमी रावण। तिमीले लङ्का नगरेर हामी राक्षसीहरूलाई अहिले आएर विधवा बनायौ। आफ्नो शक्तिशाली शरीरलाई पनि गिद्धहरूको आहारा र जीवात्मालाई नरकको अधिकारी बनायो। देह कृतोन्नम गिद्राणामात्मा नरक हेतवे। आत्मालाई नरक लक्ष्य बनायो। त्यो कर्म त्यस्तो गर्यो भनेर छाती पिटेर आफ्ना नारीहरू आफ्ना योद्धाहरूको सामने गएर त्यसरी रुन्छन्। श्री शुक उवाच, शुकदेवले भन्नुभयो राजा परीक्षितलाई, स्वानाम विभीषणश्चक्रे कौशलेन्द्रानुमोदित पितृमेध विधानेन यदुक्तम साम्प्रदायिकम। भगवान् श्रीरामले आज्ञा दिनुभयो र विभीषणलाई के आज्ञा दिनुभयो? पितृयज्ञको विधिद्वारा
निर्देश गरिए अनुसार युद्धमा मारिएका तिम्रा आफन्तहरूको अन्त्येष्टि कर्म भगवानको आज्ञाले विभीषणले सम्पन्न गराए। ततो ददर्श भगवान शोक वनिकाश्रमे श्यामां स्वविरह व्याधिम शिंसपामूलमा स्थितां। त्यसपछि भगवान श्री रामचन्द्रले अशोक वाटिकाको आश्रममा गएर देख्नुभयो ददर्श अशोक वृक्षको फेदमा बसेकी अत्यन्त दुब्ली र पति वियोगको पीडाले दुखी भएकी सीतालाई देख्नुभयो। सिसौको फेदमा भनिएको रहेछ सिसम्पा मूलमा स्थिताम राम प्रियतमां भार्यां दीनां भिक्षान् बकम्पत आत्मसन्दर्शनालाद विकसन्मुख पङ्कजां। भगवान श्रीरामले आफूलाई देखेर प्रसन्न भएकी प्राण प्यारी पत्नी सीताको दीनहीन अवस्थालाई हेरेर प्रेम र करुणाले गदगद हुनुभयो। आरोप्य रुरुहे यानं भातृभ्यां हनुमद्युत विभीषणाय भगवान् दत्त्वा रक्षो गणेशताम् लङ्कामायुष्य कल्पान्तं ययौ चीर्णव्रतपुरीम् अवकीर्यमाणः कुसुमैर्लोकपालार्पितैः पथि। भगवान श्री रामचन्द्रले विभीषणलाई राक्षसगणको स्वामित्व प्रदान गर्नुभयो, अधिपति बनाइदिनु भयो, लङ्काको अधिपति पनि बनाइदिनु भयो, राक्षसगणको स्वामित्व पनि प्रदान गर्नुभयो र आयु पनि प्रदान गर्नुभएको प्रसङ्ग आयो। लङ्कामा आयुष्य कल्पान्तम कल्प बराबरको आयु तथा बल पनि प्रदान गर्नुभयो। चीर्ण व्रतपुरी अब त्यसरी युद्ध सम्पन्न सकेपछि आफ्ना भाइबन्धुहरूको अन्त्येष्टि कर्म गराउनु भयो। सीताजीलाई सीताको शोकलाई दूर गराउनु भयो, दर्शन दिनुभयो, गएर सम्हाल्नु भयो र विभीषणलाई पनि एक कल्प बराबरको आयु प्रदान गर्नुभयो, लङ्काको अधिपति बनाइदिनु भयो, राज्य प्रदान गराइदिनु भयो। यसरी आफ्नो 14 वर्षको वनवास व्रत पुरा गर्नुभयो र उहाँले पहिला सीतालाई विमानमा चढाउनु भयो। लक्ष्मण, सुग्रीव आदि भाइ र हनुमान आदि अनुचरका साथमा आफू पनि विमानमा चढ्नुभयो र लोकपालहरूद्वारा पुष्पवृष्टि गरिएको बाटो हुँदै आफ्नो अयोध्या नगरीतिर फर्किनुभयो। सीतारामचन्द्र भगवानको रावणलाई संहार गर्ने भगवान श्री रामको समस्त वानर सेनाहरूको उपगीयमान चरितः शतधृत्या दिभिर्मुदा गोमूत्र यावकं श्रुत्वा भ्रातरं बल्कलाम्बरम्। अब यता भाइको अवस्था के छ? अब भरतजीको महाकारुणिको तप्य जटिलं स्थण्डिलेशयं भरत प्राप्तमाकर्ण्य पौरामात्य पुरोहितै पादुके शिरसि न्यस्य रामं प्रत्युदत्तोऽग्रजम् नन्दीग्रामात् स्वशिबिराद् गीतवादित्रनिस्वनै। नन्दीग्राममा शिविर बनाएर पादुकालाई शिरमा धारण गरेर अत्यन्तै श्रद्धाले युक्त भएर बल्कल वस्त्र धारण गरेर अब भनिएको छ यहाँ गोमूत्र जो जौहरूलाई गाईलाई खिलाउने अलिकति निश्चित मात्रामा, अनि गोब्र्याएपछि पक्षालन गरेर त्यसको फलार गर्ने भनेर त्यस्तो व्रत धारण गर्नुभएको अरे भरतजी। त्यस्ता राम भक्त हुनुहुन्छ। देवताहरूले पुष्पवृष्टि गरेकै बाटो भगवान अयोध्या आउनुभयो सम्पन्न गरेर। भगवान राम चाहिँ भाइ भरत गोमूत्रमा पकाएको अन्न मात्र खाने, रुखका बोक्राका बल्कल लगाउने,
र भुइँमा मात्रै सुत्ने व्रत धारण गरेर जटाधारी तपस्वी बनेका छन् भन्ने सुनेर अत्यन्त दुःखी हुनुभयो। उता भरत पनि दाजु फर्किनुभयो भन्ने सुनेर नगरवासी मन्त्री गुरु पुरोहितका साथमा दाजुको खराउलाई शिरमा राखेर स्वागतका निम्ति मङ्गलगान बाजा र वेदपाठी ब्राह्मणहरूको उच्चारण गरेको वेदको ध्वनि रङ्गी बिरङ्गी ध्वजाले सजिएका एवं सुनका आभूषण लगाएका घोडाहरू भएका रथ र सुनका कवच लगाएर सैनिकहरूका साथमा आफ्नो शिविर नन्दीग्रामबाट हिँडे। नगरका साहु महाजनहरू, राम्रा राम्रा स्त्रीहरू, सेवकहरू पनि विभिन्न किसिमका साना ठुला उत्कृष्ट सामग्रीहरू लिएर सबैजना एकजुट भए स्वागतमा। यसरी सबैका साथमा विभिन्न सामग्रीले सुसज्जित भएर आएका भरत भगवान श्री रामचन्द्रजीको अगाडि पुग्ने बित्तिकै प्रेमले गदगद भई आँखाबाट हर्षका आँसु बगाउँदै दाजुको पाउमा परे। श्री राम जय जय राम, श्री राम जय जय राम, जय श्री राम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम। भगवान सीताराम चन्द्रका चरणमा पर्नुभयो भरतजी। भरतले श्रीरामका खराउ उहाँकै अगाडि राखिदिनुभयो। पादुके न्यस्त पुरतः प्राञ्जलि बाष्पलोचना, अञ्जुली हालेर वर्षा भइरहेछन्, नयनबाट ताता आँसु झरिरहेका छन्। अञ्जुली मारेर नमस्कार गरिरहनु भएको छ। दण्डवत गरे पछाडि पनि हर्षका आँसु बगाउँदै दुवै हात जोडेर सामुन्ने उभिरहनु भएको छ भरतजी। त्यसपछि श्री रामचन्द्रजीले आफ्ना दुवै हातले धेरै बेरसम्म अँगालो हाल्नुभयो र आँखाबाट बहेका आँसुका धाराहरूले भरतलाई पनि भिजाइदिनु भयो। दाजु पनि त्यस्तै दुःखी हुनुभयो। तमाश्लिष्य चिरम दोर्भ्याम स्नापयन् नेत्रजैर्जलैः।